प्रभु यीशु मसीहको नाउँमा जय मसीह सालोम। म पटना बिहारबाट भाइ धनराज मसीह यीशुको अनुयायी फेरि तपाईको बीचमा मैले परमेश्वरको वचनलाई लिएर आएको छु। मेरे प्रिय, यो भन्दा पहिले हामीले वचन हेरिसकेका छौं, ज्ञानको वचन। आज तपाईहरुको बीचमा मैले ल्याएको छु बुद्धिको वचन। तपाईले यसलाई ज्ञानको वरदान पनि भन्न सक्नुहुन्छ, पवित्र आत्माले दिनुभएको, और बुद्धिको वरदान पनि भन्न सक्नुहुन्छ। आउनुहोस् हामी पहिला वचन पढौं अनि हामी प्रार्थना गर्नेछौं। प्रेरितको काम 27 को 23 देखि 24। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँले एक दूत आज राति मेरो छेउमा खडा भए। उहाँले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनु पर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। आउनुहोस् फेरि प्रेरित 27 को 31 पढौं। तब पावलले कप्तान र सिपाहीलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईहरू बाँच्न सक्नुहुने छैन। आउनुहोस् फेरि प्रेरित 27 को 10 पनि पिछाडी पढौं। यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, एलोहिम परमेश्वर। इब्रानी 9 को 14 ले भन्छ, मरेको विवेकलाई पनि तपाई मसीहको रगतले शुद्ध गर्छ कि परमेश्वर जीवित परमेश्वरको सेवा हामी गरौं। हरेक प्रभु परमेश्वर पवित्र आत्मा बेगर जो चलाए चलिन्छ शरीरमा चल्छ, त्यो मृत्यु नै हो। तर जो पवित्र आत्मामा चलाए चल्छ त्यसमा जीवन हुन्छ, अनि त्यो पवित्र आत्माले दिनुभएको जीवन हो मसीहद्वारा। यसकारण हे पिता, जति पनि भाइ बहिनीहरू यो वचनलाई सुन्नुहुन्छ, तपाईं पवित्र आत्माले स्वयं उहाँलाई बुद्धिको वरदान र बुद्धिको कुराहरू निपुणता गर्नुहोस्, येशूको नाउँमा आमेन। तो पवित्र आत्माको पहिलो वरदान बुद्धिको वचन हो। मेरो प्रिय, बुद्धि एउटा प्रमुख वस्तु भए जस्तै बुद्धिको वचन पनि पवित्र आत्माको सर्वश्रेष्ठ प्रफुटन हो। जसरी हामीले तेस्रो भागको बुद्धिको आत्मा शीर्षकमा हामीले बुद्धिलाई विस्तार रूपमा अध्ययन गरिसकेको खण्डमा मैले तपाईहरुको बीचमा वचनलाई ल्याइसकेको छु। आज म बुद्धिको वचनलाई म केवल बुद्धिलाई ज्ञानको सही प्रयोग भनेर व्याख्या गर्न जाँदैछु। अनि ज्ञानको सही प्रयोग भनेर व्याख्या गर्न सकिन्छ पनि म भन्छु। तपाई कुनै एउटा तथ्य सत्य जान्नुहुन्छ होला, तर त्यसको समाधान कसरी गर्ने वा त्यससँग कसरी व्यवहार गर्ने थाहा नपाउनु भएको हुन सक्छ। ज्ञानको वचनले एउटा तथ्य प्रकट गर्दछ, तर त्यस ज्ञानलाई के गर्ने हो त्यो भने भिन्दै कुरा हो। त्यो भन्ने भिन्दै कुरा हो। त्यसकारण कुनै पनि अवस्थामा कसरी व्यवहार गर्ने त्यो सामर्थ बुद्धि हो, या बुद्धिको वचन। ज्ञानको वचन र बुद्धिको वचनले प्राय जसो सँगसँगै एकै पटक काम गर्दछ। मेरो प्रिय, पावलले कोरिन्थीहरूलाई लेखेको पहिलो पत्रमा हामीलाई केवल एउटै वरदानबाट सन्तुष्ट नहुने अर्थी दिएका छन्।
धेरै पल्ट एउटा समस्या समाधान गर्न एक भन्दा बढी वरदानहरूले सँगसँगै काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि आत्माहरू छुट्याउन सक्ने वरदान हुने व्यक्तिले कुनै एउटा व्यक्तिमा दुष्ट आत्माको उपस्थितिलाई चिन्न सक्छ। यो भित्र दुष्ट आत्मा रहेछ भनेर त्यसको चरित्र र स्वभावलाई देखेर। आत्मपरकको वरदानले दुष्ट आत्माले त्यो व्यक्तिलाई नियन्त्रण र शासन गर्ने कारणका प्रकाश ज्ञानको वचनले प्रकट गर्ला। तर यी दुई वरदानहरूको सञ्चालन भए पनि यहाँनिर हामीलाई अरू वरदानहरूको आवश्यकता खाँचो हुन्छ। त्यस अवस्थाको कसरी सामना गर्ने त्यो थाहा पाउन हामीलाई बुद्धिको वचनको आवश्यकता हुन्छ। अनि त्यसले दुष्ट आत्माबाट छुटकारा र विजय प्राप्त गर्ने रहस्य हामीलाई प्रदान गर्दछ। यस्तो बुद्धिको वचनको महत्त्व अमूल्य छ। मानिसहरूको जीवन निर्णयहरू र अवस्थाहरूका लागि यसले हामीलाई कुञ्जी मतलब साँचो प्रदान गर्दछ, जसरी एउटा ताला खोल्ने साँचो। बुद्धिको आत्माभन्दा बुद्धिको वचन बिल्कुलै भिन्न हो भनेर हामीले राम्ररी बुझ्न पर्दछ। बुद्धिको वचन एउटा खास परिस्थिति वा अवस्थाको लागि दिइन्छ पवित्र आत्माद्वारा। त्यसको विपरीत बुद्धिको आत्मा चाहिँ एउटा निरन्तर र स्थायी अभिषेक हो एक व्यक्तिमा। बुद्धिको आत्माले केवल खाँचोहरूमा मात्र काम गर्ने होइन, यो त बुद्धिको वचनको काम हो। बुद्धिको वचन एउटा व्यक्ति वा मण्डलीको फाइदाको निम्ति हो, तर बुद्धिको आत्मा चाहिँ एउटा मानिसको व्यक्तिगत जीवनमा स्थायी नियन्त्रण र प्रभाव पार्ने पक्ष हो। बुद्धिको वचन आउने प्रक्रिया एउटा अवस्थादेखि अर्को अवस्था र एउटा व्यक्तिदेखि अर्को व्यक्तिमा एकदम बेग्लै किसिमबाट आउन सक्छ। मेरो मित्र, एउटा अगमबानी पवित्र आत्माको प्रभाव सपना वा दर्शनद्वारा हामीले बुद्धिको वचन प्राप्त गर्न सक्छौं। त्यसै गरी एक पटक पावललाई भए जस्तै एउटा स्वर्गदूत हामी कहाँ आएर पनि हामीलाई भन्न सक्छ, जसरी हामीले प्रेरित 27 को 23 अनि 24 मा पढिसकेका छौं। यसकारण प्रभुले हामीसँग चाहनु भए अनुसारको तरिकाबाट उहाँलाई सुन्न हामी खुल्ला र संवेदनशील हौं, किनभने बुद्धिको वचन धेरै प्रकारले प्रफुटन हुन सक्छ। पावलको जीवन आत्माको वरदानको एक पछि अर्को गर्दै अनेकौं प्रफुटनहरूमा जेलिएको छ। यसको एउटा अनुपम उत्कृष्ट उदाहरण चाहिँ रोमको यात्रामा उनी नीरोको सामने पृच्छेको निम्ति जाँदा घटेको घटना हो। जस जहाजमै हुँदा त्यो पानी जहाज एउटा आँधीमा फस्छ अनि कप्तान र सिपाहीहरूलाई भन्छन्, यी मानिस नाविकहरू जहाजमा बसेनन् भने तपाईहरू बाँच्न सक्नुहुन्न। प्रेरितको काम 27:31 हामीले पढिसकेका छौं। तिनीहरू एउटा साँच्चैको अप्ठ्यारोमा परेका थिए र विकल्पहरूमाथि विचार गर्दै थिए।
के गर्नुपर्ने हो के नगर्नुपर्ने हो। नाविकहरू जहाजलाई त्याग्ने सुरसारमा थिए, छोडेर भाग्ने। तर पावलले प्रभुबाट प्राप्त एउटा बुद्धिको वचन दिएर बाँच्नको लागि के गर्नुपर्ने हो सो उनले तिनीहरूलाई भने। नाविकहरू जहाजमा नरहेमा बाँकी बचेका यात्रीहरू बच्न सक्ने छैनन् भन्ने कुराको चेतावनी उनले तिनीहरूलाई दिए। पावलले यसरी बुद्धिको यो वचनले जहाजमा भएका सबैको हितको कारण भयो। आत्माले भरिएको जीवन जिउनुको के महत्व हुन्छ सो पावल निश्चय नै जान्दथे। रोमको यात्राक्रमको विभिन्न मोडमा पावलले ज्ञानको वचन वा बुद्धिको वचन प्राप्त गरेका तथ्य एउटा होशियार पाठकले पक्कै पनि ख्याल गरेको हुनुपर्छ। उदाहरणको निम्ति प्रेरित 27:10 मा उनले सम्भावित दुर्घटनाका बारेमा चेतावनी दिए। मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन तर हाम्रो जीवनको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। ज्ञानको वचनद्वारा मात्र पावलले यो कुरा थाहा पाउन सम्भव थियो। बुद्धिको वचन प्राथमिक कार्य र उद्देश्य व्यक्ति वा मण्डली सामूहिक विश्वासीहरूलाई अगुवाई र निर्देशन दिनु हो। सम्भावित हरेक अवस्था तथा परिस्थितिको कसरी सामना गर्ने मण्डलीले थाहा पाओस् भनेर यो बुद्धिको वचन दिइएको छ पवित्र आत्माद्वारा। धेरै वर्ष पहिले म नयाँ विश्वासी हुँदा मलाई थाहा थिएन बुद्धिको वचन के हो, ज्ञानको वचन के हो, 9 दान वरदान के हो, आत्माको फल के हो। तर म एउटा कलिसियामा काम गरिरहेको थिएँ लिडरहरूको बिचमा। अनि एकपल्ट झट्ट एउटा स्त्री उठेर आराधनाको बिचमा चिल्लाइन्। चिल्लाउने बित्तिकै उहाँको एउटा लिडर दिदीले उहाँको गएर पीठ सुमसुमाउन थाल्नुभयो। अनि पीठ सुमसुमाउन थाल्दा सुमसुमाउँदाखेरि चाहिँ उसले अचानक आक्रमण गर्ने कोसिस गर्दै थियो। अनि त्यहाँदेखि मैले त्यो आराधनाकै बिचमा गएर उसलाई मेरो भित्रबाट यस्तो मनबाट भयो कि यसलाई डाँट भन्ने भयो। मैले त्यो भित्र दुष्ट आत्मा रहेछ भन्न मैले थाहा पाएँ। अनि अर्को पटकमा दुष्ट आत्मा रहेछ के गर्नुपर्ने भन्न उहाँ सामने उभिँदाखेरि चाहिँ डाँट भन्ने भित्रबाट शब्द आयो। अनि मैले डाँटेँ, त्यो दुष्ट आत्मा निक्ल्यो। तर मलाई थाहा थिएन त्यतिखेर मेरो जीवनमा बुद्धिको वचन र ज्ञानको वचनले काम गर्दै रहेछ भनेर। यतिखेर म थाहा पाउँदैछु। त्यस कारणले मेरो प्रिय मित्र, मैले भन्नुको अनुसार जो बुद्धिको वचनले ती तथ्यहरूलाई ठिकसँग प्रयोग गरेर प्रभुले देखाउनु भएको बाटोमा हिँड्न मलाई सहायता गर्यो। त्यसै गरी एउटा खास अवस्थामा के गर्ने र कस्तो व्यवहार गर्ने भनेर हामीलाई बुद्धिको वचनले मद्दत गर्दछ। यही कुरा हो, हामी बुद्धिको वचनद्वारा जिउनु पर्छ र जीवनका हरेक महत्त्वपूर्ण गोरेटोहरूमा धेरै सधैँ नै प्रभुबाट सुन्नुपर्छ। सिद्धान्तका आधारमा मात्र जिउनेहरू जति नै असल भए पनि तिनीहरूका जीवनका कुनै पक्षमा तिनीहरूले प्रभुलाई गुमाउने छन्। किनभने प्रभुको इच्छा जबसम्म जाहेर हुँदैन प्रभुको कामलाई हामीले गुमाउने छौँ अनि प्रभुलाई पनि गुमाइ पठाउने छौँ। धेरैचोटि परमेश्वर हामीलाई मानव बुद्धि तथा तर्कको विपरीत जाने आदेश दिनुहुन्छ। दाउद सिद्धान्त वा चलाखीमाथि निर्भर रहेन। को दाउद
पलेस्टिनहरूको विरुद्धमा युद्ध जाँदा हरेक पल्ट उसले प्रभुको खोजी गर्यो। प्रभुले के चाहनुहुन्छ के चाहनुहुन्न, दाउदले हरेक समय उसले खोजी गर्यो अनि उसको निम्ति प्रभुले तयार पार्नु भएको रणनीति हरेक पल्ट बेग्लै हुन्थ्यो। ख्रिस्ट यीशु मसीहले सबैलाई एउटै प्रकारले चङ्गाई दिनु भएन, अलग अलग प्रकारले उहाँले चङ्गाई गर्नुभयो। मानिसहरूलाई निको पार्ने एउटै सिद्ध तरिका छैन भन्ने तथ्यलाई हामीले बुझ्नु पर्दछ। बाइबलको अनुसारले यो क्रिस्चियन जीवनका प्राय सबै पक्षमा लागू हुन्छ। विश्वासीहरूको जीवनमा धेरै क्रिस्चियनहरू एकदमै व्यवस्थावादी तथा सैद्धान्तिक रूपमा कठोर हुन्छन्। खुल्लोपना, स्वतन्त्रता तिनीहरूमा पटक्कै हुँदैन। त्यसो गरेर तिनीहरूको जीवनमा नयाँ र स्वास्थ्य किसिमबाट काम गर्ने दिन तिनीहरू पवित्र आत्मालाई सजिलो तुल्याउँदैनन्। हाम्रो निम्ति प्रभुको के इच्छा छ र कुन दिशामा उहाँ हामीलाई लिएर जान चाहनुहुन्छ सो प्रभुबाट सुन्नमा हामी स्वतन्त्रता खुल्लापन हुनु पर्दछ। यसरी हामी हाम्रो जीवन र मण्डलीको दुवैमा बुद्धिको वचनको महत्त्वलाई देख्न सक्छौँ। मेरे मित्रों, यो वचनको द्वारा तपाईहरुलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।